हिजोको क्लासमा हामी डियर स्टुडेन्ट्स के कुरा गरेका थियौँ भनेदेखि यो ड्रप हो, यो चाहिँ बबल हो इन लिक्विड, यो चाहिँ बबल इन एयर हो र यो भित्र के हुन्छ डियर स्टुडेन्ट्स लिक्विड हुन्छ। यो बिचको लिक्विड हुन्छ र भित्र फेरि एयर हुन्छ र सबैको रेडियस आरए हुन्छ, रेडियस आरए हुन्छ, यसको पनि रेडियस आरए हुन्छ डियर स्टुडेन्ट्स। अनि यसमा यो दुईटालाई सिंगल सरफेस भन्छौँ हामी। यो यसमा यो फ्री छ, यो भित्र लिक्विड हुन्छ, भित्र लिक्विड छ, यो लिक्विड हो, फेरि भन्नुवाला के हो भित्र लिक्विड छ बाहिर एयर छ। तर यसको केसमा बाहिर चाहिँ डियर स्टुडेन्ट के छ, यो लिक्विड छ, बाहिर यो लिक्विड हो, बाहिर यो लिक्विड हो र भित्र के छ एयर। तर यसको केसमा बाहिर पनि एयर, भित्र लिक्विड र फेरि यो भन्दा बाहिर पनि के हो एयर नै हो। यस्तो बेलामा यो सरफेस भने सिंगल सरफेसको एक्जाम्पल हो। सिंगल भनेको सिंगल फ्री सरफेसको एक्जाम्पल हो। फ्री सरफेस भनेको एयरको एउटा कन्ट्याक्टमा छ तर यता भित्र पनि कन्ट्याक्टमा छ, बाहिर पनि छ भने यसलाई डबल फ्री सरफेस भन्छ। डबल फ्री सरफेस, डबल फ्री सरफेस भएको बेलामा डिस्टेन्स यसको एरिया लिनु पर्यो भने ए लिने, यसको एरिया पर्यो भने ट्वाइस ए लिने र यसको वर्क डन को फर्मुला भयो भने टी इन्टु ए हुन्छ भनेदेखि यसको वर्क डन को फर्मुला भयो भने टी इन्टु ट्वाइस ए हुन्छ र यसको प्रेसर को कुरा गर्नु पर्यो भने एक्सेस प्रेसर को कुरा गर्नु पर्यो 2t/r हुन्छ। यसको प्रेसर को कुरा गर्नु पर्यो भने 2 इन्टु 2t/r हुन्छ। एक्सेस प्रेसर को कुरा गर्यो। क्लियर भयो? सर क्लियर भयो डियर स्टुडेन्ट? कोही बोल्नुहुन्न? सर च्याट भन्दा मलाई बोल्दिनु न, एकचोटि बोल्दियो भने मलाई तपाईहरुलाई माइक अन गराएको छु, बोल्न सजिलो भयो। यस सर यस सर यस सर। यो कुरा जसलाई क्लियर छ डियर स्टुडेन्ट्स, यसलाई तलकोलाई हामी के भन्छौँ भनेदेखि एक्सेस प्रेसर भन्छौँ। यसलाई एक्सेस प्रेसर भन्छ। एक्सेस प्रेसर, यो पनि एक्सेस प्रेसर। सोप बबल को एक्सेस प्रेसर कति हुन्छ रे 40/r। कति हुन्छ? सोप बबल को एक्सेस प्रेसर कति हुन्छ 40/r। अनि एक्सेस प्रेसर को फर्मुला के हो त डियर स्टुडेन्ट्स? यहाँबाट यो हामीले पछि कहीं बिर्सिहाल्यो भने एक्सेस प्रेसर तपाईलाई सोध्यो भने प्रेसर इनसाइड माइनस एटमोस्फेरिक प्रेसर, याद राख्नु होला। एक्सेस प्रेसर को फर्मुला अनि डियर स्टुडेन्ट्स यो कुरा गरिसकेपछि हामी अगाडि बढौं। सर 2t/r चाहिँ कसरी आको रे? हजुर प्रेसर इक्वल्स टु 2t/r चाहिँ कसरी आको रे? लामो डेरिभेसन छ डियर स्टुडेन्ट, के गर्ने? नगर्ने सर नगर्ने। नगर्ने लामो डेरिभेसन भनेको तपाईहरुले प्लस 2 मा पढ्नु भयो होला। भइहाल्यो सर, के भएन। हैन म भन्न त भन्दिन्छु हैन, एकचोटी सर र भन्दिन्छु, केही भन्ने धेरै लामो प्रोसेस नहुँदैन। तपाईले के लेख्नु भयो होला, जति बेला स्फेरिकल ड्रप हुन्छ डियर स्टुडेन्ट त्यति बेला यो यसमा फोर्स एकअर्कामा बढेर यहाँको भित्रको फोर्स के हुन्छ रे इन्क्रिजेज हुन्छ र इन्क्रिज भएपछि यसको साइजमा थोरै चेन्ज आउँछ। साइजमा थोरै चेन्ज आयो भने डियर स्टुडेन्ट चेन्ज इन एरिया आउँछ र चेन्ज इन एरिया आयो भने वर्क डन हुन्छ। टी इन्टु कति हुन्छ रे चेन्ज इन एरिया हुन्छ। हो, याद आयो? यो चेन्ज इन एरिया हो, यो चेन्ज इन एरिया हो र त्यति बेला डियर स्टुडेन्ट्स यसमा हेर्दाखेरि के भन्छ भने यसको प्रेसर धेरै हुन्छ भित्रको, बाहिरको प्रेसर थोरै हुन्छ एटमोस्फेरिक प्रेसर। दुईटाको डिफरेन्स भयो भने त्यसलाई हामी एक्सेस प्रेसर भनेको पी इन माइनस पी नोट। अब यस्तो बेलामा यो प्रेसर एक्सेस प्रेसर जुन हुन्छ फोर्स बाइ एरिया पनि त हुन्छ नि, हुँदैन र? प्रेसर भनेको
त फोर्स बाई एरिया भयो भने डियर स्टुडेन्ट्स त्यति बेला हामी फोर्स इज इक्वल टु के हुन्छ अरे प्रेसर इन्टु एरिया हुन्छ कि हुँदैन अनि यति बेला डियर स्टुडेन्ट्स वर्क डन निकाल्नु पर्यो भने एफ इन्टु के हुन्छ अरे डिस्प्लेसमेन्ट हुन्छ त अब डिस्प्लेसमेन्ट यहाँबाट डेल आर हुन्छ डियर स्टुडेन्ट्स डेल आर डीआर हुन्छ यो दुईटैलाई इक्वेट गर्यो भने ठ्याक्कै के हुन्छ अरे एक्सेस प्रेसर आउँछ पढ्नु भएको थियो अहिलेको सम्झ्यो भने के सम्झिनुस् भने 2 इन्टु 2t बाई आर 2t इन्टु 2 इन्टु t बाई आर यो भयो भने तपाईहरुले मलाई के गर्नु होला म तपाईहरुको लागि यसको सारै गाह्रो भयो भने एकचोटी म के गर्छु मेरो युट्युबमा यो सानो हाल्दिन्छु डेरिभेसन गरेर हुन्न सर त्यो हामीलाई डेरिभेसन चाहिदैन नि त चाहिन्छ डियर स्टुडेन्ट चाहिदैन अगाडि बढौं त डियर स्टुडेन्ट हेर्नु त वर्क डन फर्मिङ अ लिक्विड ड्रप को बेलामा कति हुन्छ 4 पाई t इन्टु a भयो त 4 पाई r स्क्वायर t भयो किन एरिया को भ्यालु कति हुन्छ रे 4 पाई r स्क्वायर त्यस्तै वर्क डन इन फर्मिङ बबल इनसाइड द लिक्विड सेम हुन्छ डियर स्टुडेन्ट्स यो पनि 4 पाई r स्क्वायर अनि वर्क डन इन फर्मिङ अ बबल इन एयर भन्यो भने 2 इन्टु एरिया भएको थियो त्यही भएर कति भयो डियर स्टुडेन्ट 8 पाई r स्क्वायर t वर्क डन इन इन्क्रिजिङ द साइज अफ बबल भन्यो भने के हुन्छ अब बबल को साइज बढायो भने डियर स्टुडेन्ट्स बबल को साइज बनायो भने पहिलाको रेडियस भन्दा डबल भयो कि ट्रिपल भयो कि 4 टाइम्स भयो कि 5 टाइम्स भयो भने एरियामा चेन्ज आयो कि आएन एरियामा चेन्ज आयो कि आएन सुरुको एरियालाई मैले इनिशियल एरिया भने पछिको एरियालाई फाइनल एरिया चेन्ज इन एरिया आयो कि आएन चेन्ज इन एरिया आयो भने डियर स्टुडेन्ट्स त्यति बेला के हुन्छ भनेदेखि t इन्टु चेन्ज इन एरिया लेख्ने हो भने कति हुन्छ t इन्टु a2 माइनस a1 गर्छौं अनि यसको भ्यालु कति लेख्ने हो डियर स्टुडेन्ट्स 4 पाई r2 को स्क्वायर यो सानो छ भने सानो लेख्नु होला रेडियस ठुलो छ भने ठुलो लेख्नुस् केही फरक पर्दैन अनि 4 पाई कमन आयो भने 4 पाई कमन आको अनि t पनि कमन आको हो त t पनि बाहिरै छ अब r2 स्क्वायर माइनस r1 स्क्वायर भित्र बस्यो क्लियर भयो डियर स्टुडेन्ट यो क्लियर भयो यस सर तो 1 नंबर को क्लियर भयो 2 नंबर को क्लियर भयो 3 नंबर को क्लियर भयो 4 नंबर को क्लियर भयो अब 5 नंबर मा हेर्नु वर्क डन इन स्प्रिङ अ लिक्विड ड्रप इन आइडेन्टिकल ड्रपलेट जति बेला के हुन्छ डियर स्टुडेन्ट्स के भयो हल्ला नगर्दिनु धेरै जना विद्यार्थी छ त्यही भएर नोइज नगर्दिनु नोइज गर्यो भने म अफ गरिदिन्छु फेरि अनि च्याटमा मात्रै यस भन्न पाइन्छ फेरि है डियर स्टुडेन्ट्स प्लिज डियर स्टुडेन्ट्स जति बेला के भन्छ व्हेन वर्क डन इन स्प्रिङ अ लिक्विड ड्रप इन्टु एन आइडेन्टिकल हेर्नु है एउटा ठुलो ड्रप छ कसकोमा आवाज आछ बन्द गर्नु न माइक अन गरेर छोडिरहन्छ मौसम चौगाई भनेको सर उसको अब सबैलाई मैले माइक अफ गर्नुपर्छ के गर्ने त म अफ गरे है सबैको डिस्टर्ब भयो जले हल्ला गर्छ उस गर्दिन न त अब कहाँ खाइ हुन्न म चेक गर्न थाले कहाँ छ रिमुभ गरिदिनु सक्छ त्यसलाई त्यस्तो मैले गर्दिन त्यो हैन अब हुँदैन होला उले झुकेर उले थाहा थिएन सोच्यो सर ल भइहाल्यो पढाउने दिने बेलामा कहाँ के अनलाइन क्लासको डियर स्टुडेन्ट सबैजना बस्नु भयो भने पढ्न पो मजा आउँछ नत्र मजै आउँदैन एकअर्कालाई कोअपरेट गर्नुपर्छ हामीले हो कि भन्नुस् टिचरले पनि गर्नु पर्यो स्टुडेन्टले पनि गर्नु पर्यो सबजनाले गर्नु पर्यो हो सर ल हेर्नु के पनि देखेन एकचोटी बिग्रेपछि बिग्रिन्छ कि फेरि यो अनलाइनमा त्यही भएर डिस्टर्ब गर्ने काम चाहिँ नगर्नु प्लिज कहाँबाट कहाँ गयो अब सबै रिमुभ भयो लेखेको कुराहरू ल आयो झन्डै हामी लकी रहेछ अब डियर स्टुडेन्ट्स सुनिरहनु भएको छ Yes, sir. सानो सानो ड्रपलेटमा चेन्ज हो आइडेन्टिकल ड्रपलेट है आइडेन्टिकल ड्रपलेटमा भयो भने तपाईलाई यो धेरै ठाउँमा यसबाट क्वेशन आउँछ त्यसकारण यो सम्झिराख्नु होला यो फर्मुलाहरु पहिले मैले लेखाइदिएको त्यस्तै एनर्जी रिलिज्ड अन कम्बिनेसन अफ एन आइडेन्टिकल ड्रपलेट्स इच अफ रेडियस r इन्टु अ बिग ड्रप अब सानोबाट डिएसएन सानोबाट जति बेला ठुलो बन्यो भने क्वेशन आइराख्छ है त्यही भएर के भनिन्छ
Energy released on combination of n identical drop. n भयो भने यहाँ इनर्जी के हुन्छ डिस्टेन्स रिलिज को मतलब बाहिर निस्किनु अनि यसमा इनर्जी के भयो डिस्टेन्स भन्नु त एब्जर्ब के भयो यसको केसमा इनर्जी के भयो एब्जर्ब लेखिहाल्नुस् है स्क्रिनशट लिएर काम बन्दैन एब्जर्ब अनि अर्को कुरा के भनिरहेछ भने इच रेडियस आर इन्टु अ बिग ड्रप त त्यस्तो बेलामा ध्यान दिनु होला डियर स्टुडेन्ट्स यसको सानोको रेडियस मैले आर माने ठुलोको रेडियस क्यापिटल आर माने भने त्यति बेला ध्यान दिनुस् त यो टी इन्टु के हो डियर स्टुडेन्ट चेन्ज इन एरिया त त्यति बेला ध्यान दिनुस् यो ठुलोको एरिया र सानोको एरिया हेर्यो भने ठुलोको एरिया कति भयो 4 पाई आर स्क्वायर सानोको एरिया कति भयो डियर स्टुडेन्ट n टाइम्स कति भयो त 4 पाई आर स्क्वायर अब ठुलो भन्दा सानोले धेरै एरिया लिन्छ कि ठुलोले एरिया लिन्छ धेरै कुन एरिया ठुलो हुन्छ सानो वाला कि ठुलो वालाको सानो वालाको एरिया धेरै हुन्छ डियर स्टुडेन्ट ठुलो वालाको एरिया थोरै हुन्छ सो जहिले पनि सानो वालाको टोटल एरिया माइनस ठुलो एरिया गरे भने चेन्ज इन एरिया हुन्छ के आउँछ रे टी इन्टु चेन्ज इन एरिया गरे भने के गर्ने भन् त n 4 पाई आर स्क्वायर माइनस 4 पाई आर स्क्वायर गर्ने क्लियर छ त्यति क्लियर छ यस सर अनि अर्को कुरा फेरि मलाई भन्नुपर्ने हुन्छ तपाईहरुले यो दुईटामा लिक्विडमा ड्रपहरुमा के हुन्छ डियर स्टुडेन्ट्स मैले सपोज मान्नु 10 वटा ड्रपलाई एउटा ड्रप बनायो भने यिनीहरुको भोल्युम के हुन्छ इक्वल हुन्छ भोल्युम इक्वल हुन्छ त भोल्युम इक्वल भयो भने डियर स्टुडेन्ट्स भोल्युमको फर्मुला के हो त 4/3 पाई आर क्यूब इज इक्वल टु के हुन्छ n टाइम्स कति हुन्छ 4/3 पाई स्मल आर क्यूब हुन्छ त यहाँबाट डियर स्टुडेन्ट्स तपाई हेर्नुस् त r इज इक्वल टु मैले निकाले क्यूब इज इक्वल टु n r क्यूब आयो कि आएन रिलेसन आयो यहाँबाट मैले r निकाल्यो भने n को पावर 1/3 इन्टु r आयो कि आएन r आयो कि आएन अनि मैले r स्क्वायर गरे भने डियर स्टुडेन्ट्स n को पावर 2/3 इन्टु r स्क्वायर भयो कि भएन यस और नो यस सर त यो रिलेसन कन्जर्भेसन अफ भोल्युम भन्छ डियर स्टुडेन्ट्स यो रिलेसन र यो रिलेसनको हेल्पले हामीले यो रिलेसन निकालेको ठीक छ यस सर हो त्यस्तै यो रिलेसन 6 नम्बरको निकालेको सो ध्यान दिनु ठुलो r भयो भने n को पावर 1/3 सानो r भयो भने n माइनस n को पावर 2/3 गर्नु होला है त क्लियर भयो Yes, sir. अगाडि बढाऊ यस सर अब डियर स्टुडेन्ट्स एउटा कुरा तपाईहरुले फेरि भन्नु होला सरले झुक्क्याइदियो अब झुक्क्याइदियो भने तपाईहरुले भन्न सक्नुहुन्छ त्यही भएर मलाई एउटा कुरा चित्त बुझेन त्यही भएर फेरि रिपिट गर्दिन्छु है सानो कुरा नरिसाउनु होला वर्क डन इज इक्वल टु जति बेला t इन्टु चेन्ज इन एरिया क्याल्कुलेट गर्नुभयो कसरी गर्नुभयो ध्यान दिनुस् त t को t लेख्नुभयो यसको 4 पाई कमन लेख्नुभयो ठुलो यो सानो r थियो भने n r स्क्वायर लेख्नु भएको थियो माइनस r स्क्वायर लेख्नु भएको थियो ठुलो r को टर्म्समा लेख्नु पर्यो भने r इज इक्वल टु n को पावर 1/3 इन्टु r पनि लेख्नु भएको छ जाँचमा एकपटक सोध्या छ है r को पावर r इज इक्वल टु कति हुन्छ डियर स्टुडेन्ट्स n को पावर 1/3 ठीक यो कुरा क्लियर छ यस सर त डियर स्टुडेन्ट्स मैले यसलाई स्मल r को यो टर्ममा लगे भने स्मल r कति हुन्छ यहाँबाट स्मल r को भ्यालु कति हुन्छ यहाँबाट r का मुनि n को पावर कति हुन्छ 1/3 को कति हुन्छ भने यति रिलेसन हुन्छ यसलाई स्क्वायर गर्ने यो पनि स्क्वायर हुन्छ त कति हुन्छ r स्क्वायर बाइ n को पावर 2/3 हुन्छ ध्यान दिनुस् त यो भ्यालु लगेर डिस्टेन्स यहाँ राख्यो भने के हुन्छ भन्नु त क्यापिटल R को टर्म्समा t इन्टु 4 पाई n इन्टु r स्क्वायर का मुनि n को पावर 2/3 r स्क्वायर हुन्छ
आर स्क्वायर कमन आयो भने रिलेसन के आयो 4 पाई टी छदैछ आर स्क्वायर पनि कमन आयो बाँकी n को पावर 1 भयो यो माइनस गयो भने 2/3 माइनस 1 भयो अब गर्दाखेरि 4 पाई आर स्क्वायर टी अनि n को पावर 1 बाट 2/3 घटायो भने 1/3 माइनस 1 आउँछ क्लियर भयो भयो सर च्याप्टर को नाम सरफेस टेन्सन हो डियर सर के को लागि भन्नुभएको यो हजुरले ठुलो देखि सानो कि सानो देखि ठुलो हजुर भन्नु न बोलेको बेला मजाले बोल्नु यहाँ मैले यो डेरिभेसन गराए बिग ड्रप टु स्मल ड्रप को लागि भने कि स्मल ड्रप टु हैन यहाँ हेर्नुस् आर को टर्ममा भयो जुनसुकै फर्मुला होस् दुवैमा सेम हुन्छ तपाई क्यापिटल आर को टर्ममा निकाल्नु भयो भने यो आउँछ स्मल टर्म को टर्ममा निकाल्नु भयो भने यो आउँछ है त दुईटैको लागि कम्बाइन या ब्रेक को दुवैको लागि क्लियर भयो नम्बर कोमै ब्रेक ओके ओके ब्रेक भए पनि त्यही हुन्छ कम्बाइन भए पनि त्यही हुन्छ भने फर्मुलामा सेम कम्बाइन गरे पनि त्यही हुन्छ ब्रेक गरे पनि त्यही हुन्छ डियर स्टुडेन्ट्स क्लियर भयो भयो ल अब मिनिस्कसबाट पनि क्वेशन सोध्छ डियर स्टुडेन्ट्स लिक्विड मिनिस्कस कति बेला प्लेन हुन्छ रे एंगल अफ कन्ट्याक्ट कति बेला 90 डिग्री हुन्छ जति बेला लिक्विड डज नट वेट द सोलिड प्रोपरली सच लिक्विड डज नट एक्जिस्ट और एक्जिबिट कैपिलरी एक्शन यस्तोले कैपिलरी एक्शन देखाउँदैन त कैपिलरी एक्शन भनेको राइज और फल अफ लिक्विड इन अ कैपिलरी ट्यूब इज नोन एज कैपिलरी एक्शन त यहाँ राइज पनि भएको छैन फल पनि भएको छैन अब यसको बेस्ट एक्जाम्पल हेर्नु भने डियर स्टुडेन्ट्स वाटर इन अ सिल्भर भेसल कहाँ रे के भनेको छ भन्नु त वाटर इन अ सिल्भर भेसल भन्यो भने वाटर इन अ सिल्भर भेसल भन्यो भने यो चाहिँ सबै के छ डियर स्टुडेन्ट्स वाटरमा राख्नु भएको छ यो कन्फ्युज भयो भने यो म काट्दिए यसरी क्यापिलरी ट्युब लिनुभयो यहाँ चाहिँ केमा राख्नु भयो त वाटर राख्नु भयो यो सिल्भर को क्यापिलरी ट्युब हो यसलाई भित्र छिराउनु भयो भने डियर स्टुडेन्ट्स के हुन्छ यसको लेभल बढ्दैन जस्ताको त्यस्तै हुन्छ क्लियर भयो यो के हो वाटर वाटरमा यदि वाटर इन अ सिल्भर भेसल राख्यो भने टेक सच अ शेप एन्ड वाटर डज नट शो कैपिलरिटी इन सिल्भर कैपिलरी ट्यूब सिल्भर को कैपिलरी ट्यूब छ भने हामीले राख्यो भने यस्तो बेलामा वाटर राइज पनि हुँदैन फल पनि हुँदैन र त्यति बेला एंगल अफ कन्ट्याक्ट कति हुन्छ डियर स्टुडेन्ट्स 90 डिग्री र यस्तोलाई हामी सर्फेसलाई के भन्छौं त प्लेन क्लियर भयो यस सर अब लिक्विड सर्फेस कन्केभ देखिन्छ अथवा त्यति बेला एंगल अफ कन्ट्याक्ट 90 डिग्री भन्दा सानो हुन्छ त्यसलाई एक्युट एंगल भन्छ एक्युट एंगल र यो लिक्विड यति बेला के गर्छ जुन लिक्विडमा राखिन्छ क्यापिलरी ट्युबलाई सोलिड भन्छ अनि लिक्विड त हामीलाई थाहा छदैछ सच लिक्विड सोज राइज अफ लिक्विड कलम ड्युरिङ क्यापिलरी एक्सन र यस्तो बेलामा बेस्ट एक्जाम्पल वाटर अथवा केरोसिन इन अ ग्लास भेसल मा राख्यो भने त डियर स्टुडेन्ट्स यस्तो बेलामा हामीले मानौ कसरी थाहा पाउने कुन चाहिँ मिनि एक्युट भएको छ कुन चाहिँ के छ त दुईटै म कम्पेयर गरेर भनिदिन्छु त्यसले गर्दा हामीलाई कन्फ्युजन आउँदैन यहाँ तपाई हामीले क्यापिलरी ट्युब राख्नु भयो भने लिक्विड के हुन्छ रे मजाले राइज हुन्छ लिक्विड राइज हुन्छ र मिनिस्कस यस्तो देखिन्छ डियर स्टुडेन्ट्स र यसको मिनिस्कस यस्तो देखियो भने हामी यस्तोलाई के भन्छौं त कन्केभ अपवार्ड भन्छौं कुन मिनिस्कस भन्छौं कन्केभ अपवार्ड र यति बेला टेन्जेन्ट तान्यो भने डियर स्टुडेन्ट्स यसलाई हामी एंगल अफ कन्ट्याक्ट भन्छौं र यो एंगल अफ कन्ट्याक्ट के हुन्छ डियर स्टुडेन्ट्स जहिले पनि कति हुन्छ लेस देन 90 डिग्री र यसलाई एक्युट एंगल भन्छौं र यसको मतलब यो के हो डियर या त वाटर हो या त के हो रे केरोसिन हो
र यो के हो ग्लास हो र यति बेला डियर स्टुडेन्ट्स हाइट चाहिँ कति हुन्छ रे राइज h हुन्छ। अब यदि तपाई हामीले यसमा यो लिक्विडमा तपाई हामीले के गर्नुभयो डियर स्टुडेन्ट्स क्यापिलरी ट्युब राख्नुभयो। क्यापिलरी ट्युब राख्यो भने अब के हुन्छ डियर स्टुडेन्ट्स यो लेभल घट्छ। यो लेभल घटेर कस्तो बन्छ डियर स्टुडेन्ट्स यस्तो देखिन्छ। ध्यान दिनु होला मर्करीको केसमा यस्तो हुन्छ। लेभल बाहिरको सेम हुन्छ बाहिरको लेभल सेम हुन्छ बाहिरको लेभल तर भित्रको लेभलमा यस्तो मिनिस्कस देखिन्छ डियर स्टुडेन्ट्स र यो के हुन्छ भने कन्भेक्स अपवार्ड हुन्छ। यस्तोमा ध्यान दिनु होला यो चाहिँ कन्केभ वाला हो कन्केभ वाला अनि यो चाहिँ डियर स्टुडेन्ट्स के हो कन्भेक्स वाला र यति बेला यहाँबाट हेर्नुस् त डिक्रिज भएको छ लेभल यो h डेप्थमा जान्छ डियर स्टुडेन्ट्स र यसको एक्जाम्पल मर्करी केमा ग्लासमा मर्करी केमा ग्लासमा Hg भनेको मर्करी क्लियर भयो र यसको टेन्जेन्ट तान्ने एंगल अफ कन्ट्याक्ट तान्यो भने यो एंगल कति हुन्छ थीटा हुन्छ र थीटाको भ्यालु कति हुन्छ यसमा थीटाको भ्यालु लेस देन 90 डिग्री यसको केसमा थीटा लेस देन 90 डिग्री हुन्छ डियर स्टुडेन्ट्स र यसको केसमा थीटा के हुन्छ ग्रेटर देन कति हुन्छ 90 डिग्री तर डियर स्टुडेन्ट्स लेस देन कति हुन्छ रे 180 डिग्री ठीक छ। यसैलाई हामी 90 डिग्री भन्दा ठुलो भन्छौं थीटा र लेस देन 180 डिग्री भन्छौं। ठीक छ डियर स्टुडेन्ट बुझ्नु भयो? Yes, sir. अब हेर्नु त लिक्विड कति बेला कन्भेक्स अपवार्ड हुन्छ एंगल अफ कन्ट्याक्ट मोर देन 90 डिग्री हुन्छ। लिक्विड सच डज नट वेट द ग्लास वेट भन्नुको मतलब भिज्नु भिज्नुको मतलब माथि आउनु अनि लिक्विड लेभल फल इनसाइड द क्यापिलरी ट्युब फल भन्नुको मतलब के हुनु तल झर्नु अनि बेस्ट एक्जाम्पलमा मर्करी इन ग्लास कन्टेनर। अब ध्यान दिनु डियर स्टुडेन्ट्स यो क्वेशन सोधेको छ जाँचमा अ वाटर प्रुफिङ एजेन्ट चेन्जेस द एंगल अफ कन्ट्याक्ट कहाँबाट कहाँ वाटर प्रुफिङ एजेन्ट भनेको थाहा छ त तपाई हामीलाई थाहा छ भने भन्नुस् त कसैले थाहा छ छैन भने ध्यान दिनु त डियर स्टुडेन्ट्स मैले के भनिरहेको छु तपाई हामी घरका वाल किन पेन्ट गर्छौं कि रेनी सिजनमा पानी पर्यो भने पानी नटासियोस् बाहिर वालमा र जसले गर्दा के हुन्छ रे हाम्रो भित्रको वाल नरसाओस् त्यसकारण हामी बाहिरका वालहरु देखेका हुन्छौं पेन्ट गरेको देख्छौं र पेन्ट गरिसकेपछि त्यो पेन्टले वाटर प्रुफिङ रिएजेन्टको काम गर्छ। त्यस्तै तपाईहरुले देख्नुभयो होला फिल्ममा गर्ल्सहरुले नोटिस गर्नुभयो होला फिल्ममा केटी मान्छे रोयो या केटा मान्छे रोयो भने फ्याट आँसु झर्दा तुरुन्त देखा पर्छ किन तिनीहरुको फेसमा हाइली मेकअप हुन्छ तर हामी रोयो भने तुरुन्त झर्दैन देखिदै टाइम लाग्छ हो फिल गरेका छौ देशुन फिल गर्नु भएको छ नि यस भन्नु नो भाइ नो भन्नु न के फरक पर्छ नहीं सर यस फिल गर्नु भएको छ गरेछ त फिल्मको एक्टरहरु रोयो भने तुरुन्त आँसु आउँदैन यो गालामा के आँसु आइसकेपछि गालामा आको ड्रपहरु फटाक सिन देख्छ नि त हामी किन उनीहरुको मेकअप धेरै हुन्छ नि त वाटर प्रुफिङ एजेन्ट धेरै हुन्छ नि त उनीहरुमा फेसमा मेकअपले गर्दा त त्यस्तो बेलामा डियर स्टुडेन्ट्स नटासिनुको मतलब टासिएन भने यसको मतलब एंगल के हुन्छ अप्टिस हुन्छ कि एक्युट हुन्छ के हुन्छ भने ऑब्ट्यूस सर त मर्करी वाला देखाउनु न एउटा स्लाइड मर्करी वाला स्लाइड देखाउने यो चाहिँ के हुन्छ अरे यसमा के हुन्छ डियर स्टुडेन्ट लिक्विड डज नट वेट द एंगल अफ कन्ट्याक्ट कति हुन्छ अरे अप्टिस त यसको मतलब एंगल अफ कन्ट्याक्ट अप्टिस भयो भने एक्युट बाट यो त एक्युट थियो अनि यो के थियो अप्टिस थियो त एक्युट बाट अप्टिस मा गयो भने के हुन्छ अरे टासिदैन त कुन हो आन्सर आन्सर कुन भयो त फ्रम एक्युट टु के भयो बी भयो क्लियर भयो सर ट्याक्कै यो भन्दा अघिल्लो स्लाइड भनेको के हो यो वाला
यो वाला त्योभन्दा पछाडिको सर, त्योभन्दा पछाडिको यो होइन कि सर, योभन्दा पछाडिको मर्करी वाला के, यो त केरोसिन वाला भयो नि त। ओ फेरि ब्याक गयो। अघिको मर्करी ठिक त थियो। हजुर होइन, त्यसमा लिक्विड वेस्ट त सलिड थियो कि लिक्विड डज नट थियो भनेर हेर्न मात्रै हो। यसमा लिक्विड डज नट वेट द क्यापिलरी ट्युब छ नि त, तल झर्यो नि त। त्यसको मतलब त एक्युट यो अप्टिस। कन्केभ छ भने यो के छ, कन्भेक्स छ हो। यो कन्केभ छ भने यो कन्भेक्स छ अपवर्ड। ठीक छ मिनिस्कस। अब यसमा हेर्नु त डियर स्टुडेन्ट्स, the pressure on concave side of curved liquid surface is always greater than the pressure on its concave side. The difference in these two pressure for a curved liquid is known as excess pressure. इसको कुरा गरेका थियौं हामी, P in minus P naught is equal to P. Excess pressure for a liquid drop in air or in air bubble inside the liquid is कति हुन्छ रे P. T is the surface tension and R is the radius of drop or bubble. यस्तो बेलामा हामी के पढाएको थियो, एक्सेस प्रेसर 2T by कति पढाएको थियौं भनेको थियौं, R सिंगल सर्फेस छ भने। जति बेला एक्सेस प्रेसर फर अ लिक्विड फिल्म अफ थिकनेस D बिट्विन टु ग्लास प्लेट भन्यो भने डियर स्टुडेन्ट्स कति हुन्छ, कति हुन्छ 2T by कति हुन्छ D हुन्छ। कसरी आउला डियर स्टुडेन्ट्स, सिलिन्ड्रिकल सर्फेस भयो। ल्याबमा हामीले ल्याबमा जानुभयो, बायोलोजीको ल्याबमा जानुभयो भने स्लाइड बनाउनु भएको छ। यस सर। ल्याबमा स्लाइड बनाउँदा कस्तो हुन्छ, दुईटा स्लाइडको बीचमा लिक्विड हुन्छ कि हुँदैन? यस सर। हो त दुईटा स्लाइडको बीचमा लिक्विड भयो भने यस्तो शेप देखिन्छ लिक्विडको, यस्तो शेप। याद गर्नु भएको छ? नोटिस गर्नु भएको छ डियर स्टुडेन्ट? त्यति बेला यसको सेपरेसन कति हुन्छ D, क्रस सेक्सन एरिया कति हुन्छ A, अनि D इज इक्वल टु कति हुन्छ रे 2R। अनि यहाँबाट डियर स्टुडेन्ट यसरी गयो भने स्फेरिकल बन्छ, यता पनि गयो भने स्फेरिकल बन्छ यस्तो। त R इज इक्वल टु कति हुन्छ डियर स्टुडेन्ट्स, D/2। त यताको सर्फेसको रेडियस R हुन्छ भने यो प्लेट तिरको रेडियस कति हुन्छ रे इन्फिनिटी। प्लेट तिरको रेडियस कति हुन्छ रे इन्फिनिटी। त प्लेट तिरको रेडियस इन्फिनिटी भएपछि डियर स्टुडेन्ट्स एउटा R मात्रै बाँकी हुन्छ। अब सर्फेस टेन्सन को एक्सेस प्रेसर को बेलामा सर्फेस टेन्सन बराबर के हुन्छ डियर स्टुडेन्ट्स, त्यो चाहिँ याद राख्नु पर्यो। त T इन्टु कति हुन्छ 1/R1 प्लस 1/R2 इक्वल्स टु कति हुन्छ रे एक्सेस प्रेसर। याद गर्नु होला, P in माइनस P नट। एउटा सर्फेस के छ डियर स्टुडेन्ट्स इन्फिनिटी, अर्को सर्फेस कति छ डियर स्टुडेन्ट्स R भनेपछि यति बेला P इज इक्वल टु T इन्टु कति हुन्छ भन्नुस् त, T इन्टु कति हुन्छ 1/R अनि T/R आयो डियर स्टुडेन्ट्स। कसको लागि, स्लाइड को लागि, जसलाई के भन्छ सिलिन्ड्रिकल शेप भन्छ। सिलिन्ड्रिकल शेप कस्तो शेप भन्छ रे, र यति बेला T अनि यो D हुन्छ कति D/2 हुन्छ, D/2 हुन्छ R भने। त्यो इन्फिनिटी कसरी आयो? प्लेट को रेडियस कति हुन्छ, प्लेन पेपर को रेडियस। स्लाइडमा प्लेन हुँदैन एउटा सर्फेस, अलि बुझेन कि सर। हेर्नु त मेरो हात यसरी राख्नु भएको छ, यसरी राख्नु भएको छ लिक्विड भने यो सर्फेस प्लेन छ भने यसको रेडियस कति हुन्छ,
त्यो कहीँ पनि मिट हुँदैन भने यसको रेडियस कति हुन्छ इन्फिनिटी हुँदैन यसरी बिचमा लिक्विड छ भने ए कहाँदेखि ल्याउनु अहिले कहिले चाहिँ मैले त्यसो कम्पीको अहिले चाहिँ कहाँदेखि ल्याउनु त उसको जन्मदर तर 2टा फोटोकपी के चाहियो अरे फोटो चाहिँ कहाँ खिचेको जसरी ल्याइदिनु ताराजी को हो यसरी बोल्ने आयो आवाज अब साउन्ड अफ भयो अब सुन्नुभयो त दुईटाको बीचमा यसरी भयो भने डियर स्टुडेन्ट्स प्लेन सब कहीँ पनि मिट हुँदैन त्यही भएर यसको रेडियस के हुन्छ अरे इन्फिनिटी अनि जुन बिचमा लिक्विड छ त्यो एउटा कर्व भन्छ रोटी बेल्नु भएको छ रोटीलाई पातलो बनाउँदा रोटी सिलिन्ड्रिकल सेप हुँदैन अनि एउटा सर्फेस त्यहाँ दुईटा सर्फेस हुन्छ एउटा कर्व सर्फेस हुन्छ एउटा प्लेन सर्फेस हुन्छ रोटीमा नोटिस गर्नुभयो डियर स्टुडेन्ट्स म च्याटमा हेर्दैछु नोटिस गर्नुभयो भने यस भन्नुहोस् रोटी बेलेको बेलामा रोटी जस्तै बन्छ त रोटीमा एउटा सर्फेस के हुन्छ प्लेन अर्को सर्फेस कर्व हुन्छ कर्व वाला सर्फेसको रेडियस आर हुन्छ प्लेन वाला सर्फेसको रेडियस कति हुन्छ इन्फिनिटी सो अब एक्सेस प्रेसर कहीं पनि क्याल्कुलेट गर्नुभयो भने तपाईले के गर्नुस् भने त्यहाँ के गर्नु डियर स्टुडेन्ट्स के गर्नुस् भने त्यति बेला तपाई एक्सेस प्रेसरको फर्मुला जहाँ पनि याद गर्दा नोटिस गर्नु होला P is equal to P in minus के गर्ने अब P equals to T into 1 by R1 plus 1 by R2 गर्नु जहाँ रेडियस इक्वल हुन्छ स्फियरमा रेडियस इक्वल हुन्छ डियर स्टुडेन्ट्स जब दुवैतिर के हुन्छ R है R हुन्छ युनिफर्म रेडियस हुन्छ त्यस्तो बेलामा हामी यहाँबाट निकाल्नु न रेडियस इक्वल भयो भने कति हुन्छ T को T अनि इन्टु छ 1 by R plus 1 by R गर्नु त कति आयो 2T by R आएन सिंगल सर्फेस को लागि डबल सर्फेस को लागि 2 इन्टु गर्दिनुस् फेरि त 40 by R आउँछ अगाडि बढाऊ तपाईले बोल्न लाउनु भयो भने को बोलिरहेछ थाहा हुन्न नि त्यही भएर मैले माइक अफ गरिदिएको ठीक छ नि माइक अफ गरेको ठीक छ नि माइक अफ गरेको अनि माइक अन गरे भने सबै बोल्छ अनि के गर्ने पढाउनै सकिदैन डियर स्टुडेन्ट ओके डियर स्टुडेन्ट थ्यांक यू अब बदमासी गर्यो भने हेर्नु न अब म कहिले खोल्दैन मेरो क्लासमा अब सबैजना खोल्नु भन्छ अब बदमासी गरे कि म ठ्याक्कै अब खोल्दैन एकजनाले बदमासी गरे पनि खोल्दैन अर्को अब सर अनि त्यो P equals to 2T/D लेख्ने एउटा लिक्विड फिल्मको लागि चाहिँ सिलिन्ड्रिकल जुन स्लाइड किसिमको टाइपको छ त्यस्तो शेपको लागि हामीले के गर्छौं भन्देखि T/R लेख्छौं T/R सिलिन्ड्रिकल सर्फेसको लागि 2T/D भनेको चाहिँ सर दुईटै तलमाथि 2 यो आएन 2T/D आएन त्यही त तलमाथि 2 ले त यो यही रिलेसन त प्रुभ गरिदिएको मैले क्लियर भयो ल अगाडि बढौं अब क्वेशन कस्तो आउँछ डियर स्टुडेन्ट ध्यान दिनु होला टु सोप बबल ह्याभिङ रेडियाई इन द रेशियो 2:1 द रेशियो अफ एक्सेस प्रेशर इनसाइड द सोप बबल इज सोप बबल एन्ड इनसाइड द बबल भनेपछि जुन सुकै भन्नुस् त डियर स्टुडेन्ट्स प्रेशर इज इक्वल टु पढ्दाखेरि 2T/R पढौं अथवा प्रेशर इज इक्वल टु 4T/R पढौं अथवा प्रेशर इज इक्वल टु एक्सेस प्रेशर इज इक्वल टु T/R पढौं सबैको केसमा प्रेशर इन्भर्सली प्रोपोर्शनल टु R हो कि हैन एक्सेस प्रेशर ओ सर त भनेपछि कुन आन्सर होला
1:2 कति भयो भन्नु त रेडियसको रेशियो R1/R2 कति दिएको छ भने 2/1 दिएको छ भने प्रेसर ठ्याक्कै इन्भर्सली प्रोपोर्सनल भएकोले यो के भयो P2 बाइ कति भयो त P1 भयो 2/1 भयो त आन्सर कति होला भन्नुस् 1/2 हजुर C. आन्सर कुन भयो two soap bubble having radii in the ratio 2:1 छ भने the ratio of excess pressure inside this bubble is 1:2 किन हामीले P1/P2 क्याल्कुलेट गर्नुहुन्छ सो कति आउँछ 1/2 आउँछ कि आउँदैन Yes, sir. तपाईलाई यसरी कन्फ्युज हुन्छ भने डियर स्टुडेन्ट्स के गर्नु होला यो चाहिँ R1:R2 हो भने तपाई गिभन चाहिँ दिमागमा यसरी लेख्नु होला R1/R2 इक्वल टु कति आयो त 2/1 आयो अनि त्यसपछि एक्सेस प्रेसर P1/P2 क्याल्कुलेट गर्नु पर्यो भने हामीलाई रिलेसन P डाइरेक्टली इन्भर्सली छ भने P1 को ठाउँमा यहाँ के लेख्ने R2 यहाँ के लेख्ने R1 अनि यसलाई कन्भर्ट गर्नु पर्यो भने R1/R2 लेख्ने अनि यसरी लेखेपछि 1/2/1 लेख्ने अनि यो लेखेपछि 1/2 हुन्छ यसरी सजिलो हुन्छ भने यसरी गर्नु होला है त तपाईलाई कसरी सजिलो लाग्छ त्यसरी गर्नुस् क्लियर भयो सर हो अब अर्को कुरा भन्नु त डियर स्टुडेन्ट्स म तपाईहरुलाई सोध्दै छु जति बेला टु सोप बबल ह्याभिङ रेडियाई इन द रेशियो 2:1 दिया छ त्यति बेला वर्क डन को रेशियो सोध्यो भने कति हुन्छ अब भन्नुस् भन्नु सबैजनाले टाइप गर्नुस् डाइरेक्टली प्रोपोर्सनल R² टाइप गर्नु न टाइप गर्नु म हेरिरहेको छु वर्क डन को रेशियो कति हुन्छ यही केसमा 4:1 हुन्छ बस वर्क डन र सरफेस एनर्जी को रिलेसन कति पढ्यौ हामी वर्क डन को रेशियो सोध्यो भने कति पढ्यौ हामी भन्नुस् त यो रेशियो सोध्यो भने हामी कति पढ्या छौ वर्क डन को फर्मुला कति पढ्नु भएको छ वर्क डन इज इक्वल टु या त 4πr² पढ्नु भयो या त के पढ्यौ हामी 8πr² t पढ्यौ दुईटैमा हेर्दाखेरि डियर स्टुडेन्ट्स दुईटैमा हेर्दाखेरि हामीले के पायो भने वर्क डन डाइरेक्टली प्रोपोर्सनल टु के छ त r². यस अर नो सर 4:1 हो पढ्या छैन हो सर त के भयो डियर स्टुडेन्ट R1/R2 को होल स्क्वायर भयो भने आन्सर कति आयो 4:1 2/1 को होल स्क्वायर भयो भने कति हुन्छ 4/1 हुन्छ आन्सर छ क्लियर भयो Yes, sir. अब भोल्युम को रेशियो भन्यो भने नि कति हुन्छ R³ भोल्युम भयो भने 8:1 हो यो पनि सोध्छ डिएसएन कहिले काहीँ सिम्पल क्वेशनहरु चेक गर्दिन्छ तपाईलाई किन यस्तो भयो भन्नु त भोल्युम को फर्मुला त हामीलाई थाहा छ नि त ल हेर्नु भन्नु होला सरले यति सिम्पल क्वेशन सिकाए थिए अब के क्वेशन भनेको छ प्रेशर इनसाइड टु सोप बबल आर 1.01 and 1.02 एटमोस्फियर रेशियो बिट्विन देयर भोल्युम्स कति होला ल भन्नु भोल्युम भनेको के हो डियर स्टुडेन्ट्स डाइरेक्टली प्रोपोर्शनल टु आर क्यूब अनि बी हुन्छ अनि आर चाहिँ बी हुन्छ आर भनेको इन्भर्सली प्रोपोर्शनल टु प्रेशर भयो अनि एक्सेस प्रेशर को फर्मुला के थियो भन्नु त प्रेशर इज इक्वल टु कति थियो 4π इन माइनस कति थियो पी नॉट थियो अनि फेरि प्रेशर को फर्मुला अर्को फर्मुला के पढ्नु भएको थियो भन्नु त फास्ट 2T/R 2 सोप बबल भनेको छ 4T/R पढ्नु भएको थियो के लेखौं भन्नुस्
बी हुन्छ होला सर। पहिला आर निकाल्नु पर्यो, पहिला के R निकाल्नु पर्यो, आर त आर निकालेपछि भोल्युम आउँछ, आउँछ स्योर आउँछ। आउँछ सर। त मैले v1/v2 लेखेँ भने के लेखौँ ल भन्नु त, भोल्युम निकाल्नु छ R1 क्यूब बाई R2 क्यूब। R2 को होल क्यूब लेख्न पाउँछु, यस सर। अहिले भर्खर सिकाएको थिएँ। अनि R1 के छ, p सँग इन्भर्सली प्रोपोर्सनल छ, त यहाँ के लेख्न पाउँछु अब, त्यहाँ P2 बाई P1 को होल क्यूब। अनि p2 कसरी निकाल्ने भन्नु त, p2 को ठाउँमा के यो के हो 1.02। p2 को ठाउँमा यसको ठाउँमा यो p1 हो भने यहाँ मैले एकचोटि निकालिदिन्छु तपाईलाई। p1 कति निकाल्ने हो, 1.01 माइनस 1 हुन्छ कि हुँदैन यो फर्मुलाबाट, यो 1 होइन यसको भ्यालु जहिले पनि हुन्छ सर हुन्छ। अनि p2 कति हुन्छ डियर स्टुडेन्ट्स, ठीक छ 1.02 माइनस 1 हो। त अब कति लेखौँ, P2 बाई P1 मा चाहिँ स्क्वायर किन लाग्यो सर? माइनस 1/1.01 माइनस 1 हो कि होइन, हो सर। अब कति आयो डियर स्टुडेन्ट, 0.02 बाई 0.01 को होल क्यूब आयो भने यो डेसिमल उड्यो, यो डेसिमल भयो भने यहाँ 2 बाँकी भयो, यहाँ 1, त 2 को पावर कति हुन्छ 8, यसको पावर कति हुन्छ 1, ठीक। ठीक सर ठीक। क्लियर भयो, कसरी सिक्ने थाहा पाउनु भयो सर? त्यो P को डिभिजिबलमा चाहिँ होल क्यूब हो कि स्क्वायर हो सर? हजुर, तो P2 बाई P1 मा होल क्यूब हो कि होल स्क्वायर हो सर? होल क्यूब हो। होल क्यूब हो नि त डियर, होल क्यूब, स्क्वायर भाग्यो होल क्यूब बनाएको, किन R1 र R2 लाई रिप्लेस गरे हो सर? p ले r लाई रिप्लेस गर्यो, r ले p लाई रिप्लेस गर्यो, क्लियर भयो। यस सर यस सर। Yes, भयो sir. सर, p भयो। इन्भर्सली प्रोपोर्सनल टु r हैन डियर। हो सर भयो, थ्यांक यू। ल कतिजना च्याटमा लेख्नु, कतिजना बुझ्नु नबुझेको मान्छे नलेख्नु है, यहाँ लाज पनि मानिरहेको मैले देखिरहेको छु। सर के रे सोल्युसन भनेन, को भ्यालु लेखेको बुझ्नु भएन रे, पहिला कुरा सुन्नु यहाँ डियर स्टुडेन्ट्स, जो बुझ्नु भएको छैन त्यो उहाँहरूलाई मैले भन्दैछु। एक्सेस प्रेसर कहीँ पनि कुरा गर्यो भने बबल भित्रको प्रेसरलाई एक्सेस प्रेसर भन्छ, र एक्सेस प्रेसर भनेको कुनै पनि बबलको भित्रको प्रेसरलाई पी इन भन्छ र बाहिरको प्रेसरलाई पी नोट भन्छ। सो लिक्विडमा बाहिरबाट यसरी प्रेसर लागिरहेको हुन्छ डियर स्टुडेन्ट्स, त्यसकारण यसले स्फेरिकल सेप लिन्छ, र स्फेरिकल सेप लिने बेलामा सर्फेस एरिया मिनिमाइज हुन्छ, र सर्फेस एरिया मिनिमाइज भयो भने यसको सेपमा कन्ट्र्याक्सन हुन्छ, र कन्ट्र्याक्सन हुने बेलामा भित्रको प्रेसर बढ्छ र त्यो प्रेसरको डिफरेन्सलाई नै एक्सेस प्रेसर भन्छ, पी इन माइनस पी नट भन्छ। र वान सिंगल सर्फेस छ भने यसको भ्यालु डियर स्टुडेन्ट्स कति हुन्छ भने 2t/r हुन्छ सिंगल सर्फेसको लागि, तर डबल सर्फेस छ भने त्यसको भ्यालु कति हुन्छ 2 × 2t/r हुन्छ डियर स्टुडेन्ट्स। सो p इज इक्वल टु के लेखे, p इन माइनस p नोट, र p नोट को भ्यालु जहिले पनि कति हुन्छ भने 180 m, र भित्रको भ्यालु धेरै हुन्छ। भित्रको सर्फेस हेर्दा डियर स्टुडेन्ट्स कन्केभ सेप छ भने बाहिरको कन्भेक्स, बाहिरको सर्फेस के छ डियर स्टुडेन्ट्स कन्भेक्स छ भने भित्रको सर्फेस के छ कन्केभ। सो कन्केभ सर्फेसको प्रेसर धेरै हुन्छ, त्यसकारण एक्सेस प्रेसर भनेको प्रेसर अन कन्केभ सर्फेस माइनस प्रेसर अन कन्भेक्स सर्फेस पनि हुन्छ। ल यति क्लियर भयो? यस सर। सबैजनालाई क्लियर भयो भने यस लेख्नुस् त, यो एकदम इम्पोर्टेन्ट क्वेसन हो। लेख्नु फटाफट लेख्नु, 195 जना छ, फटाफट लेख्नु त। ओके डियर स्टुडेन्ट, थ्यांक यू। टाइम पास नगरौँ, अब बुझिसक्यो भने ठिक छ, गुड। अब भन्नु त डियर स्टुडेन्ट, तपाईहरुलाई म ब्याक गर्दैछु स्लाइड, स्क्रिनशट लिनु है, ब्याक गर्दैछु, कुनै बेला रिमुभ हुन्छ, त्यही भएर स्क्रिनशट लिइहाल्नु पढेपछि। म ब्याक गर्दैछु डियर स्टुडेन्ट्स। ल भन्नु, अब यहाँको केसमा यहाँ यो स्फेरिकल हेर्नु है, माथि बन्यो यसरी, यहाँ हेर्नु है ध्यान दिएर, त यहाँको प्रेसर के हुन्छ
P in यहाँको प्रेसर P नट कताको प्रेसर धेरै छ ल भन्नु अब कन्केभ साइड कि कन्भेक्स साइड Concave. हो अब यसमा हेर्नु डियर स्टुडेन्ट्स यसलाई मैले यहाँ गोलो बनाउँदै छु लिक्विड भित्र पर्यो अब यहाँको प्रेसर P नट छ यहाँको प्रेसर P इन छ कहाँको प्रेसर धेरै छ कन्भेक्स हजुर यहाँ पनि त कन्केभ साइड त तल छ नि त प्रेसर धेरै छैन तल इनतिर के त यो इनको प्रेसर धेरै छ नि कन्केभ साइड यता छ यो त बाहिरको प्रेसर थोरै छ यहाँ बाहिरको प्रेसर धेरै छ छैन यस सर यो केसमा बाहिरको सर्फेस धेरै छ कन्केभ साइडमा यो प्रेसरमा कन्केभ साइड तल छ भने त भित्रको लिक्विड भित्र परेन धेरै प्रेसर परे सर क्लियर भयो भएन सर अचम्म लाग्यो यार अहिले यो सर्फेसमा यहाँ चाहिँ बाहिर भयो भने यहाँ चाहिँ P इन धेरै हैन बाहिर लिक्विड भन्दा बाहिर चाहिँ धेरै प्रेसर छ कि छैन होइन नयाँ कुरा सिकाउन थाल्यो भने स्टुडेन्टले के गर्छ साथीहरूसँग ध्यान दिन्छ कन्सन्ट्रेट हुँदैन त्यही भएर त्यस्तो भएको ध्यान दिनुस् यहाँ लिक्विड जति बेला राइज हुन्छ त्यति बेला यस्तो सेप बन्यो भने यो सेप यसरी बन्यो भने यसलाई मैले सर्कल बनाइदियो भने सरी स्फियर बनाइदियो भने यहाँको P इन भयो यहाँ P नट भयो त कन्केभ साइड माथि छ भने यहाँको प्रेसर धेरै भएन त्यही त भन्दै छु सर सर यस यस्तो अवस्थामा चाहिँ यदि लिक्विड चाहिँ राइज भयो भने चाहिँ के भन्छ यो इनर्जीलाई भाइलेट गर्छ कि लाई हजुर हजुर वर्कडनको एक स्लाइड हेराइदिनु वर्कडन के भन्नुभयो वर्कको फर्स्ट स्लाइड छैन वर्क आज जुन क्लास सुरु भयो त्यो स्लाइड हेराइदिनु स्क्रिनशट लिनु छ यहाँ बोल्न दियो भने के बोल्छ कसैको आवाजै क्लियर हुँदैन डियर एकजना बोल्नु न राम्ररी एकजना क्वेशन सोधिरहेको छ नि भन्नु न के भन्दै हुनुहुन्थ्यो यो क्यापिल्यारिटीको केसमा सर हजुर के रे यो ल अफ कन्जर्भेसन एनर्जी भाइलेट गर्छ कि नै भनेको तपाईलाई के लाग्यो गरे कि गरेन गर्दिन होला किन गर्दैन भन्नु त्यो चाहिँ एक्ज्याक्ट थाहा नभएर सोधेको सर कन्जर्भेसन अफ इनर्जी भाइलेट गर्नलाई सबै इनर्जीको के हुनुपर्छ कन्स्ट्यान्ट हुनुपर्छ सबै इनर्जी कन्स्ट्यान्ट हुनुपर्छ कि पर्दैन भन्नु कन्जर्भेसन अफ इनर्जी हुनुपर्छ कि पर्दैन भन्नु अब तपाईहरुले सोधिहाल्नु कसले भन्छ ल भन्नु त कन्जर्भेसन अफ इनर्जी भनेको के हो त टोटल काइनेटिक इनर्जी प्लस टोटल पोटेन्शियल इनर्जी भन्नुको मतलब मेकानिकल इनर्जी के हुनुपर्छ रे कन्जर्भड हुनुपर्छ यस अर नो यस सर क्यापिलरी एक्सनमा तपाईले गर्दाखेरि जति बेला राइज र फल भइरहेछ भने जति चेन्ज भइरहेछ इनर्जीमा त्यति बेला तपाईले भन्नुभयो हैन डियर स्टुडेन्ट हेलो यस सर त टोटल इनर्जी के हुन्छ त्यति बेला कन्जर्भेसन अफ इनर्जी होला त राइज र फल भयो भने पोटेन्शियल इनर्जी फरक हुन्छ काइनेटिक इनर्जी छ त यहाँ मोसनमा छैन नि त छ त्यसको बारेमा डिटेल लास्टमा सम्झाउनु है म एकचोटी यो डिस्क्राइब गर्दिन ल हस् सर हस् टाइम धेरै लाग्ने भयो यसमा बुझाउनलाई ल अब कहाँ कुरा गर्दै छौ हाइट रेज्ड फर अर फल इनसाइड द क्यापिलरी ट्युब कति हुन्छ डियर स्टुडेन्ट्स ल भन्नुस् कति पढ्नु भएको छ फिल गरौँ त्यसको कति पढ्नु भएको छ 2t बाइ कति पढ्नु भएको छ r रेडियस रो g यदि पढ्नु भयो याद आयो for a particle liquid
and material of capillary tube, height h is inversely proportional to radius r. यसलाई यदि स्मल h मान्ने हो भने त्यति बेला रेडियस के हुन्छ ध्यान दिनु त यहाँबाट h इन्भर्सली प्रोपोर्शनल टु r हुन्छ र यसलाई के भन्छ डियर स्टुडेन्ट्स जर्लिन्स ल भन्छ जर्लिन्स ल र जति बेला क्रस सेक्सनल एरिया ए दिएको हुन्छ डियर स्टुडेन्ट्स कसको क्यापिलरी ट्युबको त्यति बेला एरिया इन्भर्सली प्रोपोर्शनल कि डाइरेक्टली प्रोपोर्शनल टु आर हुन्छ र आर डाइरेक्टली प्रोपोर्शनल टु रुट अंडर ए हुन्छ। त अब रिलेसन के आयो डियर स्टुडेन्ट्स हेर्नु त जर्लिन्स ल यहाँबाट र यहाँबाट गर्नुभयो भने के रिलेसन आउँछ h डाइरेक्टली प्रोपोर्शनल कि इन्भर्सली प्रोपोर्शनल टु आर हुन्छ अनि इन्भर्सली प्रोपोर्शनल टु रुट अंडर ए हुन्छ। ए भनेको क्रस सेक्सन एरिया अफ क्यापिलरी ट्युब क्रस सेक्सन एरिया अफ क्यापिलरी ट्युब यो भेरी इम्पोर्टेन्ट क्वेसन एरिया अफ क्यापिलरी ट्युब। त अब डियर स्टुडेन्ट्स दुई टाइपको दुईटा रेडियस डिफरेन्ट छ भने त्यति बेला हामीले के निकाल्नु पर्छ भने हाइट निकाल्छौं। सो h2 by h1 इक्वल टु कति हुन्छ r1 by r2 हुन्छ र एरिया को टर्म्समा गर्यो भने a1 by a2 हुन्छ। अनि यसमा क्वेशन सोधिरहेको हुन्छ इफ एरिया रिड्युस्ड if area reduced to a by 4 then the ratio h2 by h1 is कति हुन्छ भन्नुस् कति हुन्छ डियर स्टुडेन्ट्स कति हुन्छ पहिलो चोइसमा 1/2 दोस्रो चोइसमा 2/1 तेस्रो चोइसमा 4/1 लास्ट को चोइसमा 1/4 कुन आन्सर 2/1 हजुर 2/1 पहिलाको a भयो पछिको कति भयो a/4 भयो कति आन्सर आयो 2/1 कति आयो डियर से 2 आयो त 2 भनेको 2/1 हैन 2 भनेको 2/1 हैन हो सर हो ल यसरी सोधेको छ क्वेशन र सोध्छ डियर स्टुडेन्ट्स कतिको क्लियर भइरहेछ भन्नु त क्लास क्लियर छ सर त्यसपछि यसैबाट अर्को क्वेशन पनि आउँछ डियर स्टुडेन्ट्स फेरि ध्यान दिनु होला अब h r को प्रोडक्ट पनि के हुन्छ रे कन्स्ट्यान्ट हुन्छ याद गर्नु होला है कहिलेकाहीँ यसरी पनि सोधेको छ यसैलाई अनि h1 r1 इक्वल टु कति हुन्छ रे h2 r2 पनि भन्छ है यसैलाई जर्लिन्स ल पनि भन्छ याद राख्नु होला। अब अगाडि बढ्ने क्रममा क्वेशन के भनिरहेछ when two tubes of different diameters are dipped vertically the rise of liquid is diameter भन्ने बित्तिकै डिस्टेन्स d is equal to 2 times radius हुन्छ yes or no so diameter directly proportional to r भयो yes or no yes sir त कुन आन्सर होला smaller diameter when two tubes of different diameters are dipped vertically the rise of liquid same in both tubes more in tube of larger diameter more in tube of smaller diameter none of the above c हुन्छ किन c हुन्छ डियर स्टुडेन्ट्स हामीले भर्खर पढ्यौं h इन्भर्सली प्रोपोर्शनल टु r हो भने h पनि इन्भर्सली प्रोपोर्शनल टु डायमिटर हुन्छ यस हो न सर त यो स्मलर भयो भने डियर स्टुडेन्ट्स यो के हुन्छ हायर हुन्छ सो आन्सर के भयो
मोर इन स्मलर ट्युब। एकदम सजिलो क्वेसनहरु सोध्छ डियर स्टुडेन्ट्स। अब के भनिरहेछ, when two soap bubble of different radii R1 and R2 are touching on another with a common interface, then radius of curvature of that common interface is R। यसको के हुन्छ, रिलेसन के होला? एउटा के भनिरहेछ ध्यान दिनु त, when two soap bubble of different radii, दुईटा soap bubble छ different radii touching one another with a common interface, then radius of curvature of that common interface। दुईटा soap bubble छ dear students, एउटा ठुलो छ यसमा हजुर हजुर टाइम भयो के भन्नुभयो? पढाउनु न, भन्नु भन्नु। R1 R2 by R2 minus R1। यो R1 छ, यो चाहिँ कति छ डियर स्टुडेन्ट्स? R2। त ध्यान दिनु त, प्रेसर कुनमा धेरै भयो, सानोमा कि ठुलोमा? सानो। इन्भर्सली प्रोपोर्सनल टु रेडियस सानोमा। यो R1 लेस देन R2 छ है। त्यसपछि प्रेसर कहाँ धेरै हुन्छ? P1 ग्रेटर देन P2 हुन्छ डियर स्टुडेन्ट्स। यो दुईटाको डिफरेन्स आउँछ, त्यसकारण यसमा प्रेसर P1 र P2 मा हेर्दा प्रेसर धेरै छ P1 मा। त P1 मा प्रेसर धेरै छ भने कन्केभ साइड कता पर्छ? प्रेसर अन कन्केभ साइड ग्रेटर देन कन्वेक्स साइड पढ्या हैन हामी? त अब डियर स्टुडेन्ट्स नयाँ यसरी यसलाई यो भित्र थिच्छ, यो यसरी थिच्छ, यो बलले धेरै प्रेसर भएकोले, र नयाँ यसरी के भन्छ रे, नयाँ स्फेरिकल भन्छ इमेजिनरी, र जसको रेडियस हामी के भन्छौं डियर स्टुडेन्ट्स? R भन्छ। त अब प्रेसरको डिफरेन्स टू भयो। यसरी गर्दा डियर स्टुडेन्ट्स यहाँबाट गर्दाखेरि 1/r इज इक्वल टु कति आयो त? 1/r1 माइनस 1/r2 आयो। एलसीएम लिनुस्, कति आउँछ यसको एलसीएम? यहाँ एलसीएम R1 R2 लिने हो भने R2 माइनस कति हुन्छ? R1। अनि R को भ्यालु कति आयो डियर स्टुडेन्ट्स? यहाँ हेर्दाखेरि तलको माथि, माथिको तल गर्यो भने प्रोडक्ट बाइ के आउँछ? डिफरेन्स। याद गर्नु होला, सोप बबल को केस आयो भने प्रोडक्ट बाइ डिफरेन्स, कहीं पनि बिर्सिनु भएन। अब डियर स्टुडेन्ट्स भन्नुस् त, जति बेला दुवै ड्रप सेम रेडियाई को छ भने त्यति बेला रेडियस कति हुन्छ? R1 इज इक्वल टु R2 छ भने त्यति बेला रेडियस कति हुन्छ डियर स्टुडेन्ट्स? इन्फिनिटी। ओ इन्फिनिटी। यदि इफ R1 इज इक्वल टु कति छ? 3 mm छ, R2 इज इक्वल टु 4 mm छ भने रेडियस कति हुन्छ भन्नु? सबै क्वेशन सोधेको कति हुन्छ डियर स्टुडेन्ट? 4 3 जा 12 मात्रै हुन्छ। यस हो नो? यस। यो कति सजिलो क्वेशनहरु सोध्दो रहेछ, ध्यान दिनुस् है। अब द इन्टरफेस इज कन्केभ टुवर्ड्स द स्मलर बबल छ कि छैन? फर व्हिच एक्सेस प्रेशर इज डिफरेन्स अफ देयर एक्सेस प्रेशर? यस अर नो? दैट इज हामीले सबै कुरा गरिसक्यौं। यस अर नो? यस सर। यो चाहिँ ब्र्याकेटमा राख्दैन होला है, फेरि अर्को पोइन्ट देखियो। सक्यो सर। हेलो सर, कति बजे क्लास सुरु भयो अरे हाम्रो? एकै टाइम 9 बजे। 9 बजे। मेरो क्वेशन सर। सर अगाडिको स्लाइडहरु देखाइदिनु न, यता बत्ती गएको थियो। ल हस् सर मेरो क्वेशन के? हजुर अघिको क्वेशन भने तपाईको क्वेशन भोलि फर्स्टमा सम्झाउँदा हुन्छ। 9 बजे